नेपालमा शीर्ष नेताहरू नै ने पछिल्लो समय विवादमा तान तानिँदै आएका छन् धेरै जस्तो नेताहरू बोली र व्यवहारका कारण विवादमा तानिन्छन् कहिले गठबन्धनको निर्णय त कहिले सरकारी निर्णयका आधारमा पनि नेताहरू विवादमा तानिने गरेका छन् अझ सबैभन्दा बढी त राज्यको खर्चमा उपचारको लागि विदेश भ्रमणमा जाने परम्पराले नेताहरू विवादित र आलोच्य हुने गरेका छन् एक रिपोर्ट लो समय शीर्ष नेतृत्व बढी विवादमा पर्नु र आलोच्य हुनुमा सरकारको निर्णय देखिन्छ नागरिकता विधेयक प्रमाणीकरणको विषयलाई लिएर राष्ट्रपतिदेखि सत्तारूढ दलका र प्रतिपक्षी दलका नेताहरू पनि आलोचित छन् हत्या प्रकरणमा आजीवन कारावास सजाय भोगिरहेका रेशम चौधरीलाई गणतन्त्र दिवसको अवसरमा आममाफी दिने निर्णयले अदालतको अवहेलना भएको मात्र छैन नेताहरू सत्ताको लागि जे पनि गर्न तयार हुन्छन् भन्ने आएको छ अमुक नेताहरूको जिल्लामा केन्द्रित गरेर बजेट बढी पार्नु पनि नेताहरूको पक्षपाती काम भएको भनी संसदमा चर्को बहस नै भयो हरेक सरकारको पालामा हुने यस्ता निर्णयहरूले हरेक कालखण्डमा बनेका सरकार दल र तिनको नेतृत्व आलोचित र विवादित बन्दै आएका छन् सत्तामा हुँदा एउटा कुरा गर्ने र विपक्षीमा हुँदा अर्को कुरा गर्ने नेताहरूको आदत जस्तै देखिन्छ नेतृत्वको अर्को सबैभन्दा विवादित पक्ष भनेको उपचारको लागि विदेश भ्रमण गर्नु हो राज्यको ढुकुटी दोहन गरी उपचारको नाममा विदेश सयर गर्ने क्रम अझै रोकिएको छैन केही समय अघि मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले उपचारको नाममा भारत जाँदा त्यसको सर्वत्र विरोध भयो विरोध यतिसम्म भयो कि सामाजिक सञ्जालहरूमा नेताहरूलाई मान मर्दन हुने गरी मुख नै छोप्नुपर्ने अवस्था आयो यो घटना सेलाउन नपाउँदै अहिले फेरि नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उपचारको लागि भन्दै सिङ्गापुर उड्नु भएको छ सभापति देउवा नियमित फलोअपका लागि भन्दै पत्नी आर्जु राणा देउवाका साथ सिङ्गापुर उड्नु भएको हो देउवाको सचिवालयका अनुसार दुई दुई वर्षमा फलोअपमा जानुपर्ने भएकाले यसपटक देउवा तीन वर्षपछि जानुभएको हो देउवा एक साता उतै बस्नुहुनेछ विगतमा कोरोनाको समयमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल झण्डै दुई महिना उपचारकै लागि भारतमा बस्नुभयो देउवा पौडेल र खनाल प्रतिनिधिमूलक पात्र मात्र हुन् यसरी उपचारका लागि जाने नेताहरूको लड्को ठूलै छ पूर्व राष्ट्रपति पूर्व प्रधानमन्त्रीहरू पूर्व मन्त्रीहरू र अन्य केही उच्च पदस्थ नेताहरूले यसरी विदेश उपचारको नाममा खुलेआम देशको ढुकुटीबाट सिद्ध्याएको आरोप निरन्तर लाग्दै आएको छ खासगरी प्रजातन्त्र र गणतन्त्र आएपछि नेताहरूको ठूलो संख्यामा उपचारको लागि विदेश जाने क्रम बढेको तथ्याङ्कले देखाउँछ मुलुकमा गणतन्त्र आइएता मात्र नेताहरू उपचारका लागि विदेश जाँदा राज्यको ढुकुटीबाट चार खर्ब बढी निकासा भएको देखिन्छ देशमा दर्जनौ दर्जन ठूला अस्पताल हुँदाहुँदै यति ठूलो रकम खर्चिने गरी नेताहरू किन विदेश गएका होलान् विदेशमा उपचारको नाममा खर्चिएको रकमले त नेपालमै आधुनिक सुविधा सम्पन्न अस्पताल या जलविद्युत आयोजना नै निर्माण हुने देखिन्छ सर्वसाधारण सबैको उपचार नेपालमै भइरहँदा आधुनिक शिक्षा लिएका चिकित्सकहरू नेपालमै हुँदा पनि नेताहरू विदेशमै उपचार गर्न जानुलाई स्वयं चिकित्सकहरूले भने राम्रो मानेका छैनन् राज्यको अरबौं रकम सकेर विदेश उपचारमा जानुको सट्टा बरु नेपालमा नभएको प्रविधि नेपाली हस्पिटलमा भित्र सेवा पाउने नेपाल चिकित्सक संघका पूर्व अध्यक्ष डाक्टर लोचन कार्कीको सुझाव छ रामवरण यादव पेट स्क्यान गर्नको लागि जापान जानुभयो पूर्व पेट स्क्यान नेपालले किनिदिएको भए उहाँ जापान जानुको सट्टा त्यो पेट स्क्यानले के हुन्थ्यो भने पूर्व राष्ट्रपतिज्यूको पनि टेस्ट हुन्थ्यो हामी हु। आज अहिले नेपालीहरू जो विदेश गइरहनु परेछ उनीहरूको पनि आज त्यही एउटा पेट स्क्यानले हुन्थ्यो होइन हु। भने त्यो सामानको लागि जे चिजको लागि उहाँ गइरहनु भएको छ जुन चिज छैन त्यो चिज नेपालमा ल्याइदिनु पर्यो हामी पनि बाहिरबाट ट्रेन भएर आएका आएकाौँ त्यो इक्विपमेन्टको कमी कमजोरीले होला कुनै चिज नयाँ आएको छैन ट्रेनिङ पुगेको छैन भने बरु नेपाली डक्टर्सहरूलाई ट्रेनिङमा पठाइदिनुहोस् उ आउँछ र उसले अरू भएका सर्वसाधारणलाई पनि उपचार दिनुहोस् नेपालमा उपचार हुन सक्ने या नसक्ने बारेमा मेडिकल बोर्डको स्वीकृति वा सिफारिस लिएर मात्र जानुपर्ने नेताहरू त्यस्तै जाने गरेको देखिन्छ उपचार गरेर आएपछि सरकारको सिफारिसमा उपचार खर्च लिने गरेका छन् सरकारले आर्थिक सहयोग तथा उपचार खर्चको नाममा नेताहरूको लागि राज्य कोषबाट चार अर्ब भन्दा बढी बाँडिसकेको छ शीर्ष र विशिष्ट नेताहरूको उपचारको लागि भनेर नेपालकै जेठो अस्पताल वीर अस्पतालमा विशिष्ट उपचार कक्ष छ तर नेताहरू त्यहाँ जाँदैनन् सरकारी अस्पतालमा नगए नेपालमै अन्तर्राष्ट्रिय स्तरका थुप्रै अस्पतालहरू खुलेका छन् केही पनि नेताहरू विदेशमै धाउनुले नेतृत्वको नियतिमै आशंका गरिँदैछ नेताहरू करोडौँ खर्चेर वर्षेनी विदेश जाने तर दूरदराजका सामान्य नागरिक भने उपचार नपाएर छटपटिएर मर्नुपर्ने बाध्यताको अन्त्य कहिले होला धन्न राष्ट्रपति रामचन्द्र पौडेल पछिल्लो समय उपचारको नाममा विदेश जानु भएन हृदयघातका कारण बिरामी हुनुभएका राष्ट्रपति पौडेलले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र एनजिओ प्लास्टिक गराउनु भएको छ यसले सकारात्मक सन्देश प्रभाव गरेको छ बढ्दो विवाद र आलोचनाबाट मुक्त हुन अब शीर्ष नेतृत्वले सोच्नै पर्ने भएको छ नभए गणतन्त्र र यो व्यवस्था भनेको राजनीतिज्ञहरूका लागि मात्रै रहेछ सर्वसाधारणका लागि होइन भन्ने गलत भाष्य स्थापित हुनेछ न्युजेस्क जीएनएनएची टेलिभिजन ललितपुर